हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ पार्ट 2 अफ परमिटेसन्स एन्ड कम्बिनेसन्स। यसमा हामी कम्बिनेसनसँग रिलेटेड 10वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। यो भिडियो स्पेशली नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभल र अरू कम्पिटिटिभ एक्जाम्सको लागि तयार पारिएको छ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, अब हामी कुरा गर्छौँ कम्बिनेसन्सको। कम्बिनेसनको लागि तपाईँ वर्ड यो याद राख्नुहुन्छ, सेलेक्सन या ग्रुप, ग्रुपिङ। ठिक, यो याद राख्नुहोस्। ठिक, सो कम्बिनेसन र पर्मिटेसन बिचको मेजर डिफरेन्स के हुन्छ? पर्मिटेसन भनेको अर्डर्ड एरेन्जमेन्ट हो, मतलब पर्मिटेसनमा अर्डरको इम्पोर्टेन्स हुन्छ, कम्बिनेसनमा अर्डरको इम्पोर्टेन्स हुँदैन। कम्बिनेसनमा सिधा सिधा ग्रुपिङ मात्र गरिन्छ, छान्ने काम क्या, सेलेक्सन गर्ने काम, जहाँनिर तपाईँको अर्डरलाई प्राथमिकता दिँदैन या इम्पोर्टेन्स दिँदैन। जस्तै तपाईँ यसलाई प्र्याक्टिकली यसरी बुझ्नुहोस् होइन। सपोज 10वटा क्वेसन छ एउटा क्वेसन पेपरमा, माथि लेखेको छ एटेम्प्ट एनी 5 क्वेसन्स। त्यो बेलामा तपाईँ के गर्नुहुन्छ? छान्नुहुन्छ, अफकोर्स सेलेक्सन गरिन्छ। कुनै पनि 5वटा सेलेक्सन गरेर हामीले सल्भ गर्ने हो। त्यहाँनिर एरेन्ज गर्ने काम त हुँदैन नि क्वेसन्सहरूलाई। जुनसुकै अर्डरमा तपाईँले सल्भ गर्यो भने हुन्छ, अर्डरको महत्त्व नै भएन। पहिला तपाईँलाई क्वेसन नम्बर 5 आउँछ भने 5 गर्नुहोस्, त्यस पछाडि 1 गर्नुहोस्। हामीले सिरियल अर्डरमै गर्नुपर्छ भन्ने कुरा त जरुरी छैन त्यहाँनिर। ठिक, सो त्यहाँनिर तपाईँको अर्डरको इम्पोर्टेन्स भएन, त्यहाँनिर केवल सेलेक्सन मात्र हुन्छ। सो जहाँनिर अर्डरको महत्त्व हुँदैन, केवल सेलेक्सन मात्र हुन्छ, त्यो चाहिँ कम्बिनेसन हो। सो एबी र बिएलाई पर्मिटेसनको हिसाबमा भन्ने हो भने दुईवटा अलग अलग पर्मिटेसनको रूपमा हेरिन्छ यसलाई। तर कम्बिनेसनको हिसाबमा भन्ने हो भने यो जस्ट वान कम्बिनेसन मात्र हो, जस्ट वान कम्बिनेसन। किनभने कम्बिनेसनमा अर्डरलाई इम्पोर्टेन्स दिँदैन, कुन अगाडि कुन पछाडि लेखिएको छ त्यो कुरा महत्त्वपूर्ण भएन। यदि सेम चिजको प्रयोग भएको छ, सेम चिजको ग्रुप बनेको छ भने त्यो तपाईँको एउटै कम्बिनेसन मानिन्छ। सो एबिसी भन्नु, एसिबी भन्नु, बिसिए भन्नु, सिएबी भन्नु, सिबिए भन्नु या बिएसी भन्नु, हेर्नुहोस् सब यहाँनिर पर्मिटेसनको हिसाबमा हेर्ने हो भने 6वटा अलग अलग एरेन्जमेन्ट छन् यिनीहरू। तर कम्बिनेसनको हिसाबमा हेर्ने हो भने जस्ट वान कम्बिनेसन। यसमा पनि त्यही कुराको युज भएको छ एबिसी, यसमा पनि त्यही कुराको युज भएको छ एबिसी। यो पनि सेम चिजको ग्रुप हो, यो पनि सेम चिजको ग्रुप हो। सो कम्बिनेसनको दृष्टिकोणबाट यसमा केही पनि फरक भएन। सो अब हामीले दुईटा कुरा के क्लियर पार्नु पर्यो भन्दाखेरि, यदि पर्मिटेसनको रूपमा यसलाई हेर्ने हो भने 6वटा अलग अलग एरेन्जमेन्ट देखिन्छ, तर कम्बिनेसनको रूपमा हेर्ने हो भने केवल एउटै मात्र कम्बिनेसन देखिन्छ, किनभने कम्बिनेसनमा अर्डरको महत्त्व हुँदैन। बस यति कुरा याद राख्नुहोस्, ठिक छ। र कम्बिनेसनको लागि हमेशा यो सेलेक्सन भन्ने वर्डलाई दिमागमा फिट गर्नु होला, ठिक छ। ओके, कम्बिनेसनको फर्मुला के छ? जसरी पर्मिटेसनलाई एनपीआर भनेर लेखिन्छ, कम्बिनेसनलाई एनसीआर भनेर लेखिन्छ। यति फरक हो, सी फर कम्बिनेसन, पी फर पर्मिटेसन। र यसको फर्मुला के हुन्छ यहाँनिर छ, अफकोर्स म दोबारा लेखिदिन्छु। एनसीआर को फर्मुला एन फ्याक्टोरियल डिवाइडेड बाई एन माइनस आर फ्याक्टोरियल बाई यति त पर्मिटेसनमा पनि थियो, एक्स्ट्रा के छ एकचोटि फेरि यहाँनिर एउटा कुराले डिवाइड हुन्छ जो हो आर फ्याक्टोरियल। ठिक, सो कम्बिनेसनको फर्मुलामा यो एक्स्ट्रा आर फ्याक्टोरियल आउँछ भन्ने कुरा याद गर्नु होला। सेम कुरा यहाँ लेखिएको छ। अब एउटा इक्जाम्पल, 7C3 को भ्याल्यु कसरी निकाल्ने? 7C3 हो यो, ठिक छ, P3 होइन। सो हेर्नुहोस् 7C3 को भ्याल्यु निकाल्नु पर्यो भने यो 7 भनेको एन हो, यो 3 भनेको आर हो। सो फर्मुलामा फिट गर्छौँ हामी। पहिला हामीले एन को फ्याक्टोरियल लेख्ने हो, सो 7 को फ्याक्टोरियल लेख्नु पर्यो। जे यहाँ माथिको नम्बर हुन्छ पहिला त्यसको फ्याक्टोरियल लेख्ने, त्यस पछाडि यो माथिको नम्बरबाट यो तलको नम्बर घटाउने, 7 बाट 3 घटाउने हो। सो 7 माइनस 3 फ्याक्टोरियल, डाइरेक्टली 4 फ्याक्टोरियल लेख्यो पनि हुन्छ। र अन्तिममा जुन यो तलपट्टिको नम्बर छ त्यसको फ्याक्टोरियल एकचोटि फेरि लेख्नुपर्छ हामीले, ठिक छ। यो फर्मुला लेख्ने लजिक। सो फर इक्जाम्पल 6C2 कसरी लेख्ने? पहिला 6 को फ्याक्टोरियल लेख्ने, 6 फ्याक्टोरियल, 6 बाट 2 घटाउने, 6 माइनस 2 फ्याक्टोरियल, अनि यो 2 को फ्याक्टोरियल एक्स्ट्रा लेख्ने, ठिक छ। अब कन्फ्युजन हुनु भएन, यसरी लेख्नुपर्छ हामीले। सिम्प्लिफाई गर्नु पर्यो, माथिको 7 फ्याक्टोरियल जस्ता हो त्यस्तै, 7 बाट 3 घट्यो 4 फ्याक्टोरियल, अनि 3 फ्याक्टोरियललाई जस्ता हो त्यस्तै 3 फ्याक्टोरियल। ठिक, अब यसको भ्याल्यु निकाल्ने तरिका यहाँनिर राम्रोसँग हेर्नुहोस्, बिना क्यालकुलेटर। यो 7 फ्याक्टोरियललाई तपाईँ घटाउन सुरु गर्नुहोस्। सबसे पहिला 7 लेख्नुहोस्, त्यसपछि 6 लेख्ने, 5 लेख्ने, 4 लेख्ने, 4 मा पुगेर फ्याक्टोरियलको चिन्ह दिएर रोकिदिनुहोस्। योभन्दा अगाडि हामीले के गर्यौँ? 1 सम्म लेख्यौँ, ठिक छ। यहाँनिर हामी 1 सम्म लेखिरहेको छैनौँ, किनभने यदि हामीले 4 लेखेर फ्याक्टोरियल दिएर छोडिदिने हो भने यसलाई तलवाला 4 फ्याक्टोरियलसँग काट्न सकिन्छ। ठिक, सेम भइहाल्छ नि त यो।
सो 4 फ्याक्टोरियल त काट्न सकिन्छ। अब यो 3 फ्याक्टोरियल जो बसिरहेछ यसलाई तपाईँ एक्सपान्सन गर्नुहोस्। के लेख्न सकिन्छ यसलाई? 3 into 2 into 1। ठिक। सो 3 2 जा 6 हुन्छ, 6 सँग 6 काट्यो, 7 into 5 मात्र बस्यो, जसको एन्सर हुन्छ 35। ठिक। सो पुरै यसको सिम्प्लिफाइड एन्सर कति भयो? 35। सो सिम्प्लिफाई गर्दाखेरि अलिक ध्यान दिएर गर्नु होला हैन, प्र्याक्टिस गरेपछि स्पिड बढिहाल्छ। एउटा अर्को देखाइदिन्छु यहाँनिर। जस्तै मान्नुहोस् तपाईँ 8C3 को भ्यालु निकाल्न चाहनुहुन्छ भने कसरी लेख्ने? 8 फ्याक्टोरियल डिभाइडेड बाई 8 बाट 3 घटाउने 5 फ्याक्टोरियल हुन्छ। म डाइरेक्ट लेखिरहेको छु। अनि त्यस पछाडि यो 3 को एक्स्ट्रा लेख्नु पर्यो हामीले, 3 फ्याक्टोरियल। अब यहाँ पहिला तलवाला नम्बर हेर्नुहोस्, यहाँनिर 5 छ हैन, यो ठुलो नम्बर यो 5 फ्याक्टोरियल। सो तपाईँ माथिको 8 लाई कहाँसम्म घटाउनुहुन्छ? केवल 5 सम्म घटाउने। ठिक छ, त्योभन्दा बेसी नघटाउनु, टाइम पास गर्ने हैन। 8 into 7 into 6 into 5 मा पुग्ने बित्तिकै रोक्नुस्। रोक्नुको मतलब 5 पछाडि फ्याक्टोरियलको साइन दिएर बन्द गरिदिने यसलाई। अनि तलपट्टिको 5 फ्याक्टोरियल जस्ता हो त्यस्तै। अनि यो 3 फ्याक्टोरियललाई चाहिँ एक्सपान्सन गर्नुस्, 3 into 2 into 1। अब 5 सँग 5 काट्दिने हो, 3 2 जा 6 सँग 6 काट्यो, 8 7 जा 56 आउँछ। सो 56 यसको एन्सर हुन्छ, राइट। ओके, कम्बिनेसनसँग रिलेटेड केही इम्पोर्टेन्ट सर्टकट्सहरू छन् हामीसँग, जो पछि हिसाब गर्ने बेलामा काम लाग्छन्। जस्तै ए नम्बरमा छ एनसीआर बराबर एनसीएन माइनस आर। यहाँनिर एउटा इक्जाम्पल लेखिएको छ, यसलाई कम्प्लिमेन्ट्री कम्बिनेसन भनिन्छ। यसरी त समझमा आउँदैन यो। इक्जाम्पल हेर्नुहोस्, एकछिनमा बुझिहाल्नुहुन्छ। यसले भन्न खोजेको के हो भन्दाखेरि सपोज हामीसँग एउटा छ 7C2 अरे, यो कोसँग बराबर हुन्छ? यसको कम्प्लिमेन्ट्री कम्बिनेसन के हुन्छ, कसरी निकालिन्छ त्यो? यो 7 बाट 2 घटाउने, 7 बाट 2 घटाएपछि कति हुन्छ? 5 हुन्छ, राइट। सो 7C2 को भ्याल्यु जति आउँछ 7C5 को भ्याल्यु पनि त्यति नै आउँछ भन्न खोजेको यसले। ठिक, काम लाग्छ कहिलेकाहीँ। सो फर इक्जाम्पल तपाईलाई यदि 6C2 को आन्सर थाहा भइहाल्यो अरे, यसको एन्सर कति आउँछ भन्ने थाहा छ भने हामी 6C4 को आन्सर निकाल्नको लागि फर्मुला लगाउँदैनौँ, किनभने यसको एन्सर जति हुन्छ यसको एन्सर पनि त्यति नै हुनेवाला छ। किनभने 6 बाट 2 घटाएपछि 4 आउँछ। सो जति एन्सर 6C2 को हुन्छ त्यति नै एन्सर 6C4 को पनि हुन्छ। ठिक छ, यो कुरा याद राख्ने। अर्को बी नम्बरमा NC0 बराबर 1। यहाँ तलपट्टि 0 देख्ने बित्तिकै यसको एन्सर हमेशा 1 हुन्छ, चाहे माथिको नम्बर जेसुकै होला। सो फटाफट क्विक एक्जाम्पल्स, 6C0 एन्सर 1, 5C0 एन्सर 1, 4C0 एन्सर 1, NC0 एन्सर 1। यहाँनिर 0 देख्ने बित्तिकै बस 1 लेख्नुहोस्, माथिको नम्बर हटा। अर्को NCN बराबर 1, एकदम सजिलो, हेर्नुहोस् हैन। NN मतलब यो दुईटै संख्या बराबर छ भने 1 एन्सर। क्विक एक्जाम्पल्स, 5C5 1, 10C10 1, 6C6 1 एन्ड सो अन। ठिक, एकदम सजिलो। सो कुन कुन अवस्थामा 1 हुन्छ? एक त 0 भएपछि 1 हुन्छ, एक त यो दुईटै संख्या बराबर भएपछि 1 हुन्छ। ठिक। अर्को डी नम्बरको NC1 बराबर N, एउटा इम्पोर्टेन्ट सर्टकट। जस्तै 5C1 को भ्याल्यु कसैले सोध्यो भने एक तरिका हुन्छ तपाईँ पुरा फर्मुला लगाउनु। फर्मुला कसरी लगाउने? जस्तै यहाँ 5 छ भने पहिला 5 को फ्याक्टोरियल लेख्ने, 5 बाट 1 घटाउने 4 को फ्याक्टोरियल लेख्ने, फेरि यहाँनिर 1 छ 1 को फ्याक्टोरियल लेख्ने, सिम्प्लिफाई गर्ने, एन्सर निकाल्ने। नत्र यसको सर्टकट के हुन्छ? कहिले पनि यदि बेसको नम्बर 1 छ, यहाँनिर 1 छ भने यसको एन्सर के हुन्छ? सीधा सीधा यो माथिको संख्या यसको एन्सर हुन्छ। सो 5C1 को एन्सर कति हुन्छ भन्दाखेरि डाइरेक्टली 5 एन्सर हुन्छ, लगाउनै पर्दैन यो फर्मुला। ठिक। त्यसै गरेर मान्नुहोस् 10C1 को एन्सर भन्नु छ भने 10 हुन्छ, यहाँ 1 देख्न साथ यो माथिको संख्या नै तपाईको आन्सर हुन्छ डाइरेक्टली। ठिक। र लास्ट एउटा इम्पोर्टेन्ट सर्टकट NC2 को लागि, हुन त यो याद गर्न जरुरी छैन, तर कुनै कुनै हिसाबमा तपाईको एकदम फास्ट यसले एन्सर दिन सक्छ। सो NC2 यहाँनिर यदि 2 छ भने के गर्ने? n into n minus 1 डिवाइड बाई 2। जस्तै 6C2 को आन्सर निकाल्नुस् भनेपछि एक तरिका के छ? पुरा फर्मुला लगाउने। ठिक छ, पुरा फर्मुला त हमेशा काम गरि नै हाल्छ, यहाँ त हामी सर्टकट पो सिकिरह हो त 6C2 को सर्टकट के हुन्छ? सबसे पहिला के गर्ने? यो 6 लेख्ने, जे माथिको संख्या छ 6 लेख्ने, अनि इन्टु को साइन दिएर 6 भन्दा 1 कम कति हुन्छ? 5 लेख्ने। बस यति मात्र लेख्ने। पहिला 6 लेख्ने, त्यसपछि 1 कम 5 लेख्ने, र यो पुरैलाई यो 2 ले तपाईँ डिवाइड गरिदिनुहुन्छ। सो 2 ले काट्दिनुस्, 2 3 जा 6, 3 into 5 15, खतम एन्सर। अब यसलाई गलत तरिकाले नबुझ्नु है त, कोही कोही एक्स्ट्रा दिमाग लगाइहाल्छ फेरि। जस्तै मान्नुहोस् 6C3 कति हुन्छ भनेर सोधेपछि हैन, यसको यादमा हुन्छन् अनि बिल्कुल त्यही याद यहाँ चिपकाइदिन्छन्। 6 त्यसपछि 1 कम 5, त्यसपछि 1 कम 4,
अनि डिभाइड कतिले गर्ने यहाँनिर 3 छ 3 ले डिभाइड गर्ने आन्सर भन्ने। अब यो कसले सिकायो यो मैले त सिकाएन तपाईले कहीँबाट आफै सिक्नु भएको छ भने एक्स्ट्रा ट्यालेन्ट हो त्यो। यसरी गर्ने हैन अरुमा लागू हुँदैन यो ठीक छ। केवल 2 छ भने मात्र यसरी गर्ने हो सर्टकट। यो 3 4 को लागि गर्ने हैन सर्टकट। त्यसको लागि तपाई कम्प्लिट फर्मुला लगाएर नै गर्नु होला ठीक छ। Question number 1. Find the number of ways in which a student can choose 5 courses out of 9 courses. अब यो क्वेशन कम्बिनेसन को हो कि परम्युटेसन को हो कसरी चिन्ने? यहाँनिर एउटा वर्ड हेर्नुहुन्छ तपाई चुज चुज सेलेक्सन यस्तो टाइपको वर्ड यदि क्वेशनमा दिएको छ भने दैट प्रब्लम इज रिलेटेड टु कम्बिनेसन। उस्तै पनि यसलाई नेपालीमा बुझ्नुस् तपाईलाई आफै अन्दाज भइहाल्छ यसले भन्न खोजेको के हो भनेर। यसले भन्दैछ तपाईसँग 9 वटा कोर्सेसको चोइस छ टोटल 9 कोर्सेस र यसमध्ये तपाईले 5 वटा चुज गर्नुपर्ने 5 कोर्सेस सेलेक्सन गर्नुपर्ने। सो आउट अफ 9 हामीले 5 वटा सेलेक्सन गर्ने हो। कोर्स त सेलेक्सन हुन्छ ठीक। सो यहाँनिर अरेन्ज वाला हैन कि सेलेक्सन वाला फिलिङ आउनु पर्यो तपाई भित्र कि मैले 9 वटा कोर्सबाट 5 वटा कोर्स सेलेक्सन गर्नुपर्ने छ। सो कसरी लेख्ने यसलाई n को भ्यालु हुन्छ 9 टोटल नम्बर अफ कोर्सेस आर 9 हामीले सेलेक्सन गर्नुपर्नेलाई r लेख्छौं हामी त्यो हो 5 र यसको आन्सर टोटल नम्बर अफ सेलेक्सन्स भन्न सक्नुहुन्छ। टोटल नम्बर अफ सेलेक्सन्स इज इक्वल टु NCR भनेर लेख्नुस् ठीक छ। NPR हैन NCR। सो यो हुने भयो 9C5। अब कम्बिनेसनको फर्मुला कसरी लगाइन्छ? सुरुमा यहाँ 9 छ त्यसैले 9 फ्याक्टोरियल त्यसपछि 9 बाट 5 सबट्र्याक्सन गर्नुहुन्छ 4 फ्याक्टोरियल अनि त्यसपछि यो 5 लाई एकचोटी अझ हामी डिभाइडमा लेख्छौं 5 फ्याक्टोरियल भनेर ठीक। यसरी लगाइन्छ फर्मुला। अब यसलाई सिम्प्लिफाई गर्न सक्नुहुन्छ 9 फ्याक्टोरियल लाई 5 सम्म तपाई रिड्युस गर्नु 9 इन्टु 8 इन्टु 7 इन्टु 6 इन्टु 5 मा पुगेर स्टप अनि तलपट्टि 4 फ्याक्टोरियल लाई डाइरेक्टली तपाई 24 लेख्न सक्नुहुन्छ या 4 इन्टु 3 इन्टु 2 इन्टु 1 लेखे पनि भयो अनि यो 5 फ्याक्टोरियल लाई एज इट इज यो र यो कट अफ गर्नुस्। अब यसलाई सिम्प्लिफाई गर्ने हो 3 2 जा 6 र 6 कट अफ भयो 4 2 जा 8 कट अफ भयो 7 2 जा 14 14 इन्टु 9 126 यसको आन्सर हुन्छ फिनिश राइट। सेकेन्डमा छ हामीसँग इफ C 18, R अब यसलाई यसरी पनि लेख्न सकिन्छ 18CR कुरा एउटै हो अनि C 18, R plus 2 सो यसलाई लेख्न सकिन्छ 18CR plus 2। फाइन्ड द भ्यालु अफ C 11, R भन्दैछ यसको मतलब हामीले 11CR को भ्यालु निकाल्ने हो ठीक छ। यो सोधिरहेछ हामीलाई यो चाहिँ गिभन हो यो दुईटा बराबर छन् भन्ने कुरा गिभन हो र अब हामीले 11CR निकाल्नु पर्यो। यदि हामीले R को भ्यालु थाहा पायौं भने यो निकाल्न त कुनै ठूलो कुरा भएन है। अब यसको लागि एउटा सानो टेक्निक तपाई याद राख्नुहुन्छ जस्तै यदि कहिले पनि हामीलाई एउटा यस्तो कन्डिसन दिदियो NCX भनिदिन्छु म यहाँनिर बराबर NCY यस्तो टाइपको आयो अरे यो र यो सेम छ है यो र यो सेम छ अनि त्यो अवस्थामा के हुन्छ भन्दाखेरि या त x र y बराबर हुन्छ x इज इक्वल टु y बराबर हुनुपर्छ या त x र y लाई जोडेर n बराबर हुन्छ है त x प्लस y इज इक्वल टु n। सो कहिले पनि NCX बराबर NCY यदि हामीलाई दिएको छ भने या त यो तलपट्टिको दुईवटा नम्बरहरू बराबर हुनुपर्छ या त यो दुईटालाई जोडेर यो n सँग बराबर हुनुपर्छ। यो हाम्रो एउटा रुल यही रुलको हामी यहाँनिर युज गर्नेवाला छौं। सो हामीलाई दिएको छ 18CR बराबर 18CR प्लस 2 मेन कुरा हामीले हेर्नु पर्यो यो 18 छ यहाँनिर पनि 18 छ यसको मतलब यो दुईटै के छ बराबर छ। सो हामी यो मध्ये कुनै एउटा रुल यसमा एप्लाई गर्न सक्छौं। हेरौं कुन रुल लाग्छ। पहिलो रुलले भन्दैछ x इज इक्वल टु y हुनु पर्यो। सो यहाँनिर त r छ यहाँनिर r प्लस 2 छ r बराबर r प्लस 2 त कहिले पनि हुन सक्दैन हैन। सो यो पहिलो वाला रुल त यसमा लगाउन मिल्दैन यो त फेल भयो। सेकेन्ड वाला हामी एप्लाई गर्न सक्छौं कि यो दुईटालाई जोडेर यो n बराबर हुन्छ। सो यो दुईटालाई एड गरेर n बराबर हुन्छको मतलब यो r अनि यो r प्लस 2 यो बेसमा रहेको दुईवटा नम्बरलाई जोडेर को बराबर हुन्छ n बराबर n मतलब 18 बराबर। सो अब यसलाई सिम्प्लिफाई गर्न सक्नुहुन्छ यो भयो 2r अनि यो 2 लाई यता लगेर घटाउने 18 - 2 भनेको 16 त यहाँबाट r को भ्यालु कति आउँछ 8 आउँछ ठीक छ। यहाँनिर ब्र्याकेटमा तपाई रिजन लेख्न सक्नुहुन्छ यसरी इफ NCX इज इक्वल टु NCY देन जुन कन्डिसन युज गर्नु भएको छ त्यही मात्र लेखिदिनुस् x प्लस y बराबर n ठीक यो युज गर्न सक्नुहुन्छ। सो r बराबर 8 आइसकेपछि अब हामी 11CR को भ्यालु निकाल्दै छौं। सो 11CR लाई के लेख्न सकिन्छ अब 11C8 लेख्न सकिन्छ
फर्मुला लगाउनुस् 11 फ्याक्टोरियल डिवाइडेड बाई 11 minus 8 3 फ्याक्टोरियल अनि यो 8 फ्याक्टोरियल। अब यसलाई हामी सिम्प्लिफाई गर्छौं। सो 11 फ्याक्टोरियल मिन्स 11 into 10 into 9 into 8 मा रोप्ने। 3 फ्याक्टोरियल मिन्स 3 into 2 into 1 8 means 8 यो र यो कट अफ 3 3 is 9 2 5 is 10 11 5 is 55 55 into 3 is 165 यो यसको आन्सर भयो त। क्वेश्चन नंबर 3 इफ P N, R मतलब NPR बराबर 504 छ र NCR बराबर 84 छ भने N र R को भ्यालु कति कति हुन्छ यो हामीलाई सोधिरहेछ। ठीक छ, सिम्प्लिफिकेसन बेस्ड प्रब्लम हो। अब यसलाई यसरी बुझ्नुस्, हेर्नुस्, यसलाई सल्भ गर्ने विभिन्न तरिका हुन सक्छ। अब तपाई कुन तरिका लगाएर गर्नुहुन्छ दैट डिपेन्ड्स अन यु। जस्तै यहाँनिर म तपाईलाई लेखेर देखाउँछु यसको लागि बेस्ट अप्रोच के हुन सक्छ। NCR को फर्मुला के हुन्छ n फ्याक्टोरियल डिवाइडेड बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। ठीक, अब यहाँनिर तपाईले अलिकति विचार गर्नुभयो भने यो जुन छ जसलाई म बक्स भित्र हालिरहेको छु यति मात्र ध्यान दिएर हेर्नु होला। मैले कहाँदेखि कहाँसम्म बक्समा हाले यति कसको फर्मुला हुन्छ यो परम्युटेसनको हुन्छ कि हुँदैन n फ्याक्टोरियल डिवाइडेड बाई n माइनस r फ्याक्टोरियल। त्यसोभए हामी यति जो यो मैले बक्समा हालेको छु यसलाई हामी लेख्न सक्छौं NPR किनभने यो त परम्युटेसनको फर्मुला हो। त्योभन्दा बाहेक बस्यो के r फ्याक्टोरियल बस्यो तर कहाँनिर डिवाइडमा छ नि त है, डिवाइडमा छ यो। सो यसलाई हामी डिवाइड बाई r फ्याक्टोरियल यसरी लेख्न सक्छौं। ठीक, सो हेर्नुस् कम्बिनेसनको फर्मुला लेख्ने एउटा अल्टरनेटिभ मेथड हामीले यहाँनिर डिराइभ गर्यौं। बस यही कुरा यहाँ युज गर्नुस्। यसरी लेख्नुहुन्छ वी नो NCR बराबर NPR डिवाइडेड बाई r फ्याक्टोरियल। ठीक, कसरी आयो यहाँनिर छ यसको डेरिभेसन यता हेर्न सक्नुहुन्छ। अब यसलाई क्रस मल्टिप्लाई गरेर हामी लेख्न सक्छौं r फ्याक्टोरियल बराबर NPR डिवाइडेड बाई NCR। यसलाई यहाँनिर लैजानुस्, यसलाई यहाँनिर ल्याउनुस् है। अब यसमा भ्यालु राख्ने हो भने r फ्याक्टोरियल बराबर NPR भनेको 504 अनि NCR भनेको 84। ठीक, अनि 504 लाई 84 ले डिवाइड गर्ने हो भने एक्ज्याक्टली 6 आउँछ यो। सो हामीसँग अहिलेसम्म कति आइहाल्यो r फ्याक्टोरियल बराबर 6 आएको छ। अब एकदम राम्रोसँग सुन्नु होला यहाँनिर यता लेफ्ट साइडमा r सँग फ्याक्टोरियलको साइन छ तर राइट साइडमा केवल 6 मात्र छ, यहाँ फ्याक्टोरियलको साइन छैन। त्यसैले r को भ्यालु 6 हुन्छ भनेर नभन्नु होला, गलत हो। यो 6 लाई फ्याक्टोरियलको फर्ममा लेख्नुस् अनि बल्ल कम्प्यारिजन गर्न सकिन्छ। सो 6 भनेको कुन नम्बरको फ्याक्टोरियल हुन्छ एकदम सजिलो 6 भनेको 3 फ्याक्टोरियल राइट, किनभने 6 भनेको के हो 1 into 2 into 3 that can be written as 3 factorial right। फ्याक्टोरियल को फर्ममा चेन्ज गर्नुस् अनि बल्ल तपाई भन्न सक्नुहुन्छ कि r को भ्यालु 3 रहेछ भनेर। ठीक, सो इन केस मानौ कुनै क्वेशनमा यस्तो आइहाल्यो r फ्याक्टोरियल बराबर 24 आयो भने r को भ्यालु 24 हुँदैन है त। 24 लाई फ्याक्टोरियल को फर्ममा लेख्ने हो। सो 24 कुन नम्बरको फ्याक्टोरियल हुन्छ 4 फ्याक्टोरियल राइट, 4 into 3 into 2 into 1। सो r को भ्यालु कति हुन्छ 4 हुन्छ न कि 24 है त। सो r को भ्यालु 3 निकालिसकेपछि अब तपाई यो r को भ्यालुलाई परम्युटेसन या कम्बिनेसन कुनै एउटाको फर्मुलामा राख्दिनुस्। हामी परम्युटेसनमा राखिराछौं। सो के भइहाल्छ यो NP3 भइहाल्छ राइट। r को भ्यालु 3 निकाल्यौ हामीले। सो NP3 बराबर 504 भयो और NP3 को फर्मुला के हुन्छ n फ्याक्टोरियल डिवाइडेड बाई n माइनस 3 फ्याक्टोरियल इज इक्वल टू 504। यही त हुन्छ नि है। NPR को फर्मुला के हुन्छ पहिला हामीले n को फ्याक्टोरियल लेख्नु पर्यो अनि n बाट यो माइनस गर्ने हो। सो n माइनस 3 फ्याक्टोरियल 504 भयो। अब अलिकति म यहाँनिर इरेज गर्छु है, लेख्ने ठाउँ भएन। ओके, यहाँनिर हेर्नुस् यसलाई सिम्प्लिफाई कसरी गर्ने एकदम ध्यान दिएर हेर्नु होला। यहाँनिर अलिकति खतरनाक लजिक आउनेवाला छ। n फ्याक्टोरियल डिवाइड बाई n माइनस 3 फ्याक्टोरियल। अच्छा, यदि यस्तो भएको भयो 11 फ्याक्टोरियल बाई 8 फ्याक्टोरियल यसलाई सिम्प्लिफाई गर्नुस् भनेर भनेपछि सक्नुहुन्छ कि नै? सकिन्छ नि हैन? कसरी गर्छौं हामी 11 बाट सुरु गर्छौं, एक कम लेख्छौं, फेरि एक कम लेख्छौं, फेरि एक कम लेख्छौं र तल बराबर हुने बित्तिकै रोकिदिन्छौं अनि डिवाइड बाई सेम यो र यो काट्ने हो, मल्टिप्लाई गर्ने आन्सर। यही लजिक यहाँनिर लगाउनुस् त। यसको प्याटर्न हेरेर लगाउने कोसिस गर्नुस्। जस्तै माथिवाला नम्बरलाई कसरी हामी घटाइराछौं, पहिला हामीले 11 लेख्यौं, यहाँ 11 भएको हुनाले 11 लेख्यौं। त्यसैले यहाँनिर n छ भने सुरुमा त तपाईले n लेख्नु पर्ला है।
त्यसपछि 11 भन्दा 1 कम लेख्ने, n भन्दा 1 कम के हुन्छ n - 1 हुन्छ यो लेख्ने। फेरि अझ 10 भन्दा 1 कम लेख्यौं हामीले 9, n - 1 भन्दा 1 कम अझ कति हुन्छ n - 2 हुन्छ। 9 भन्दा 1 कम लेख्यौं 8, सो n - 2 भन्दा 1 कम n - 3 हुन्छ। तल बराबर पुग्यो कि पुगिएन? पुग्यो। पुग्यो भने फ्याक्टोरियलको साइन दिनुस्, रोक्नुस्। अनि डिनोमिनेटर एज इट इज र यतापट्टि हामीसँग कति छ 504 छँदैछ। ठीक छ, यो र यो काट्नुस्, काट्यो, कति बस्यो n n - 1 n - 2 बराबर 504, राइट। और फाइनल स्टेप n n - 1 n - 2 इक्वल्स टू, अब जस्तै यहाँनिर केवल यति मात्र भएको भए n इन्टु n - 1 बराबर 12 भएको भए यसलाई हामी इजिली सिम्प्लिफाई गर्न सक्थ्यौं। कसरी भन्दाखेरि n इन्टु n n स्क्वायर n 1 जा n लेखेर 12 लाई यता ल्याउने, फ्याक्टराइजेसन गर्ने, हामी आन्सर निकाल्न सक्थ्यौं। तर यहाँ तीनवटा छन्, एउटा n छ, फेरि मल्टिप्लाई भइरहेछ n - 1 सँग, फेरि मल्टिप्लाई भइरहेछ n - 2 सँग। यदि तपाईले n ले मल्टिप्लाई गर्न खोज्नु भयो भने यो n को पावर 3 भइहाल्छ, क्यूब भइहाल्छ, जसको फ्याक्टराइजेसन गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ एक्जाममा त 4 वटा पनि बनिदिन्छन्, n को पावर 4 लाई त झन् गाह्रो हुन्छ। सो हामीलाई एउटा यस्तो मेथड चाहियो जसमा फ्याक्टराइजेसन गर्नै नपरोस्। के छ त्यो तरिका हेर्नुस्। त्यसको लागि तपाईले के गर्ने हो, यो 504 लाई 3 टुक्रा गर्ने हो, 3 हिस्सामा डिवाइड गर्ने हो। किन 3? किनभने यहाँनिर 3 वटा नम्बरको प्रोडक्ट छ, 1 2 3। त्यसोभए यसलाई पनि 3 हिस्सामा तपाई के गर्नुस्, टुक्र्याउनुस्। त्यो 3 हिस्साको विशेषता के हुनु पर्यो हैन, पहिला त्यो बुझिहाल्नुस्, त्यसपछि बल्ल हामी स्टार्ट गर्छौं। यसलाई हेर्नुस्, जस्तो यो प्याटर्न छ त्यस्तै प्याटर्न यसको बनाउनु पर्छ। पहिला यहाँनिर n छ, n पछि n - 1 छ, फेरि n - 2 छ। यसको मतलब सेकेन्ड वाला पार्ट फर्स्ट भन्दा 1 कम छ, थर्ड वाला पार्ट सेकेन्ड भन्दा 1 कम छ। ठीक छ, एक एकले घटिरहेछ है। सो तपाईले 504 लाई पनि 3 वटा नम्बरको प्रोडक्टको रूपमा लेख्नुपर्छ। तर त्यो 3 वटा नम्बर कस्तो हुनु पर्यो भन्दाखेरि कन्जिक्युटिभ हुनु पर्यो, लगातार आउने संख्या, जसको डिफरेन्स के हुनु पर्यो, 1 1 को डिफरेन्स हुनुपर्छ। ठीक छ, यो कुरा ख्याल राख्नु होला हमेशा। अब कसरी थाहा पाउने त के हुन्छ त्यो 3 वटा हिस्सा हैन, अलिकति हिट एन्ड ट्रायल यहाँनिर हामी युज गर्छौं। तपाई कसरी गर्नु होला म अलिकति आइडिया दिन्छु तपाईलाई। जस्तै r को भ्यालु हेर्नुस् हैन, पहिला r को भ्यालु कति निकाल्नु भयो, 3 निकाल्नु भयो। ठीक छ, हमेशा r को भ्यालुबाट चालु गर्नु होला। अलिकति समय लगाउनु पर्छ, मिलिहाल्छ, केही छैन, नमिल्ने वाला कुनै क्वेशन हुँदैन। सो पहिला तपाई के इमेजिन गर्नुस्, मान्नुस् त्यो 3 टुक्रा के हुन्, 3 4 5 हो। ठीक, यसरी बुझ्नुस्, 3 4 5 लगातार सोच्नुस्, 3 4 5। यो तीनटालाई मल्टिप्लाई गरेर हेर्नुस्, के यो तीनटालाई मल्टिप्लाई गरेपछि 504 बनिरहेछ। 5 4 जा 20, 23 जा 60 बनेन त है। यसको मतलब त्यो 3 वटा टुक्रा 3 4 5 हुन सक्दैन, त्यो तीनटा नम्बर 3 4 5 हुनेवाला छैन। अब तपाई 4 बाट सुरु गर्नुस्। पहिला तपाईले 3 बाट सुरु गर्नुभयो, 3 4 5 त मिलेन। अब 4 बाट ट्राई गर्नुस्। 4 बाट ट्राई गर्ने हो भने 4 5 6 यसरी तीनटा सोच्नु पर्यो हामीले। अब मल्टिप्लाई गर्नुस्, 6 5 जा 30, 30 into 4 120. Still we are not getting 504. So try to increase your level. 5 बाट सुरु गर्नुस्, 5 into 6 into 7. So 5 into 6 30, 30 into 7 is 210. We are getting close, but not to this 504, right? So again, increase your level. 6 into 7 into 8. 6 into 7, 42. 42 into 8. So 8 2s are 16, 8 4s are 32, plus 1 33. So 336. Again getting close. Also milena. One more try. 7 into 8 into 9. So 7 into 8, 56. 56 into 9. So 9 into 6, 54. 5 carry, 9 5s are 45 plus 5, 50, 504. Bingo, exactly 504. That's what we were looking for. So, यसको 3 वटा पार्ट्सहरु के भयो यहाँनिर 7 8 9। तर हामीले कुन अर्डरमा लेख्नु पर्छ यसलाई, ठूलो देखि हैन, किनभने हामीले यहाँनिर ठूलो देखि एक एक घटाएर लेखेका छौं। सो 9 into 8 into 7 यसरी लेख्ने। ठीक छ, यो हो यसको तरिका। हेर्नुस्, 9 र 8 को डिफरेन्स 1, n र n - 1 को डिफरेन्स पनि 1 नै हुन्छ। त्यसपछि 8 र 7 को डिफरेन्स 1, n - 1 र n - 2 को डिफरेन्स पनि 1 नै हुन्छ। सो यो तीनटा पनि लगातार छन्, यो तीनटा पनि लगातार छन्। अब हेर्नुस् कम्प्यारिजन कसरी गर्ने हो। यो पहिलोवाला हेरिहाल्नुस् हैन, कुनै एउटा हेर्नुपर्छ हामीले। सो यहाँनिर n छ फर्स्टमा, यहाँनिर फर्स्टमा के छ 9 छ। यसको मतलब n को भ्यालु कति हुन्छ, 9 हुन्छ। कम्प्यारिजन गर्ने हो, n = 9। अब यदि तपाईले n - 1 लिनु भयो भने n - 1 को भ्यालु फेरि कति हुन्छ, 8 हुन्छ। सो n - 1 बराबर 8 हुन्छ भने n को भ्यालु यसबाट पनि 9 नै आउने हो, केही फरक पर्दैन। सो पहिलो वालालाई कम्प्यारिजन गर्नुस्, n को भ्यालु 9 आयो। सो सक्यो, n बराबर 9, r बराबर 3।
डन. ठिक छ. अ गुड क्वेसन that teaches us various concepts of simplification. Question number 4. A man has 6 girlfriends. Lucky man. In how many ways can he invite one or more of them to a dinner? एउटा मान्छेको 6 वटा गर्लफ्रेन्ड छन्, एक या त्योभन्दा बेसीलाई डिनरमा कति तरिकाले बोलाउन सकिन्छ? वन और मोर भनिरहेछ. यसको मतलब हुन्छ उसले एउटा मात्र गर्लफ्रेन्डलाई डिनरमा बोलाउन सक्छ, दुईटालाई सक्छ, तीनटालाई सक्छ, चारवटालाई सक्छ, पाँचवटालाई सक्छ, 6 का 6लाई सक्छ. यो हो यसको क्राइटेरिया. ठीक. अब यहाँनिर मान्छे बोलाउने कुरा भइरहेछ, मान्छेलाई एरेन्ज गर्ने, सिटमा एरेन्ज गर्ने कुरा भइरहेको छैन, बोलाउने क्या, डिनरमा बोलाउने. सो उसले 6 वटा मध्ये एउटा गर्लफ्रेन्ड सिलेक्सन गर्न सक्छ, या दुईटा गर्न सक्छ, या तीनटा गर्न सक्छ. सेलेक्सन वाला फिलिङ आउनु पर्यो. ठीक. सो इन्भिटेसन अल्सो मिन्स सेलेक्टिङ पर्सन्स, राइट. सो यसको एन्सर के हुने भयो? डाइरेक्ट लेख्छौँ हामी, नम्बर अफ वेज of inviting one or more girlfriends to a dinner equals to. So 6 वटा छन् टोटल. पहिलो अप्सन हुन्छ एउटालाई बोलाउने, सो 6C1. दोस्रो अप्सन 6C2 जोड्दै जाने हामीले, किनभने कुनै एउटा मात्र अप्सन त्यहाँनिर पोसिबल छ. चोइसेस धेरै छन् तर हुने एउटै मात्र हो. सो बीचमा एडको साइन दिने हो, प्लसको साइन. अर्को हुन सक्छ 6C3, त्यसपछि 6C4, 6C5, 6C6. या त 1 या 2 या 3 या 4 या 5 या 6, जहाँनिर या वाला आउँछ हैन, और कन्डिसन, त्यहाँनिर प्लस गर्ने हामीले. अब आन्सर निकाल्छौँ यसको. जस्तै 6C1 यहाँनिर 1 छ, 1 छ भने 6 1 जा 6 आन्सर हो, सक्यो. 6C2 यहाँनिर 2 छ, 2 छ भने के गर्ने? 6 into 5, 6 into 5 डिवाइड बाई 2 गर्ने. यसको आन्सर 15 भइहाल्छ. 6C3 को फर्मुला मनमनी सोच्न सक्नुहुन्छ. 6 फ्याक्टोरियल डिवाइडेड बाई 6 minus 3, 3 फ्याक्टोरियल, फेरि 3 फ्याक्टोरियल. अब घटाउनुहोस् यसलाई, 6 into 5 into 4 into 3 मा रोक्ने. 3 फ्याक्टोरियल जस्ता हो त्यस्तै. यो 3 फ्याक्टोरियललाई 6 लेखिदियो हामीले. एउटा त काटिहाल्यो, 6 पनि काट्यो. 5 4 जा 20 यसको एन्सर आउँछ. त्यस पछाडि 6C4. यो 6C4 भनेको यसको कम्प्लिमेन्ट्री कम्बिनेसन हुन्छ. थियो नि हैन एउटा यस्तै कि NCR को कम्प्लिमेन्ट्री कम्बिनेसन के हुन्छ? NCN minus R. यसको मिनिङ हुन्छ यदि तपाईलाई 6C2 को भ्यालु थाहा छ भने 6C4 को आन्सर पनि सेम हुन्छ. कसरी? किनभने 6 बाट 2 घटाएपछि 4 बन्छ, त्यसैले यो दुईटाको आन्सर हमेशा सेम हुन्छ, राइट. अनि यसबाट तपाई त्यो अगाडिको कुरा पनि बुझ्न सक्नुहुन्छ कि यदि 6C2 बराबर 6C4 हुन्छ, NCX बराबर NCY हुन्छ भने हेर्नुस् यो X र यो Y यो दुईटालाई जोडेर n बराबर हुन्छ कि हुँदैन? हुन्छ नि हैन. x plus y is equal to n. त्यही भएर त्यो कन्डिसन युज गरेको. ठीक छ. अनि 6C4 को आन्सर 6C2 बराबर हुन्छ भने यसको आन्सर त 15 हो. यसको मतलब यसको आन्सर पनि 15 हुन्छ. अनि 6C5 भनेको यसको कम्प्लिमेन्ट्री कम्बिनेसन हो. सो यो यदि 6 हुन्छ भने यो पनि 6 हुन्छ. अनि यो र यो त सेम छ भने आन्सर 1 हुन्छ. ठीक. अब जोड्न मात्र बाँकी. 15 15 30, 30 र 20 50, 6 6 12 1 13, 50 plus 13 63. 63 is the answer. Question number 5. A committee is to be chosen. A committee is to be chosen. यो कमिटी भन्ने वर्ड कहिले पनि आयो भने यो त कम्बिनेसनकै प्रब्लम हुन्छ. ठीक. किनभने कमिटी भनेको समिति हो जसमा मान्छेलाई छानेर हामीले कमिटी बनाउनु पर्छ. सो कमिटी is always based on the selection of people, right? So whenever you see committee word or team word, त्यो कम्बिनेसन के प्रब्लम हो भनेर डाइरेक्टली बुझिहाल्नुस् है त. उस्तै पनि यहाँ चुजन भनिदिएको छ. That gives more clarity that it is a combination problem. From 12 men and 8 women and is to consist of 3 men and 2 women, how many committees can be formed? यसले के भन्दैछ भन्दाखेरि यदि हामीसँग 12 वटा म्यान छन् र 8 वटा वुमेन छन् भने यसबाट हामी 3 वटा म्यान र 2 वटा वुमनको कतिवटा कमिटी बनाउन सक्छौं? क्वेशनले सोधेको यो. ठीक. क्वेशन बुझ्नु भने टोटल 12 वटा म्यान छन्, 8 वटा वुमन छन्. हामीले 3 म्यान र 2 वुमनको कमिटी बनाउनु पर्यो. कतिवटा कमिटी बनाउन सकिन्छ भनेर क्वेशनले सोधिरहेछ, राइट. सो अब यसको एकदम सिम्पल तरिका हुन्छ. पहिलो के हुन्छ भन्दाखेरि तपाईले यो 3 वटा म्यान 12 वटा मध्ये सिलेक्सन गर्ने हो. सो यसको आन्सर हुन्छ 12C3.
अनि यो दुईवटा वुमन 8 मध्ये सेलेक्सन गर्ने हो, यसको एन्सर हुन्छ 8C2 र फाइनली हामी यसलाई मल्टिप्लाई गरिदिन्छौँ र जति आउँछ त्यो तपाईँको एन्सर हुन्छ। सक्यो। कसरी लेख्ने त्यो कुरा सिक्नुहोस्। अब सबसे पहिला म्यानको पालो। 3 men can be chosen out of या from 12 men in 12C3 ways। 12 म्यान मध्ये 3 जना म्यान छान्ने तरिका हुन्छ 12C3। अब यस्तै सेन्टेन्स वुमनको लागि लेख्ने हो। 2 women can be chosen या selected out of 8 women in 8C2 ways। ठीक। Therefore total number of committees that can be formed, total number of committees that can be formed बराबर। अब कमिटीमा म्यान र वुमन दुईटै हुनु पर्यो, म्यान या वुमन हैन, म्यान र वुमन दुईटै हुनुपर्छ, दुईटै मिक्स गर्ने हामीले। सो 12C3 इन्टु रको लागि इन्टु 8C2। यसको फर्मुला लगाउनु होला। अब यो चाहिँ तपाईँ आफै गर्नु होला है त। यसको फर्मुला लगाउने मजाले खोल्ने यसलाई 12 फ्याक्टोरियल डिभाइडेड बाई 9 फ्याक्टोरियल 3 फ्याक्टोरियल अनि 8C2 लाई पनि फर्मुलामा खोल्नु होला। दुईटैलाई मल्टिप्लाई गर्ने, जति आउँछ त्यो तपाईँको आन्सर हुन्छ। यसलाई म छोडिरहेको छु, तपाईँ गर्नु होला, तपाईँ सक्नुहुन्छ है त। Question number 6. A person has got 15 acquaintances of which 9 are relatives. In how many ways can he invite 9 guests so that 7 of them may be his relatives? एकदम सजिलो क्वेशन, केही छैन यसमा। यसले के भन्दैछ भन्दाखेरि एउटा मान्छेको 15 एक्वेन्टेन्सेस छ। एक्वेन्टेन्सेस भन्नाले परिचित व्यक्तिहरू, चिनजानवाला व्यक्तिहरू है, अलिकति क्लोजै भनौँ। अनि जसमध्ये 10 जना उसको आफ्नो रिलेटिभ छ। सो टोटल मान्छेको संख्या 15 हो। 15 मध्ये 10 जना चाहिँ रिलेटिभ छन्। त्यसो भए 5 जना जो बचे ती भनेका नन रिलेटिभ भए। ठीक छ। अर्डिनरी फ्रेन्ड्स होला, साथी मात्र, रिलेटिभ चाहिँ भएनन् है। यो भयो पहिलो सिचुएसन। यसरी हामीले डिभाइड गर्यौं, ब्रेक गर्यौं। अनि अब भन्दैछ उसले कि इन हाउ मेनी वेज क्यान ही इन्भाइट 9 गेस्ट। एउटा पार्टीमा या एउटा फंक्सनमा 9 वटा गेस्टलाई बोलाउनु पर्नेछ। तर यो 9 वटा गेस्ट मध्ये 7 जना चाहिँ उसको के हुनु पर्यो, रिलेटिभ हुनु पर्यो। 7 जना रिलेटिभ हुनु पर्यो भने बस्यो कति, 2 जना। 2 जना के होला त, नन रिलेटिभ। अब्भियस कुरा। ठीक। यसमा के धेरै दिमाग लाग्यो त। 15 मध्ये 10 रिलेटिभ छन्, 5 नन रिलेटिभ भए। पार्टीमा बोलाउनु पर्ने 9 गेस्टलाई 7 रिलेटिभ भए, 2 नन रिलेटिभ भए। यो 7 किन भयो, किनभने क्वेसनमा 7 भनेको छ। अब अघि जस्तै त भयो, हेर्नुस्। यदि यो रिलेटिभलाई म्यान मान्ने हो र नन रिलेटिभलाई वुमन मान्ने हो भने फरक के भयो त यो क्वेसनमा। यो 7 वटा रिलेटिभ छन्, यो कहाँबाट आउने हुन्, यो 10 रिलेटिभबाट इन्भाइटेड हुन्छन् है। अनि यो 2 वटा नन रिलेटिभ कहाँबाट आउँछन्, 5 बाट आउँछन् है। त 10 मध्ये 7 लाई सिलेक्सन गर्ने तरिका 10C7, 5 मध्ये 2 लाई सिलेक्सन गर्ने तरिका 5C2। इन्टु गरिदिने हो, जति भयो त्यो एन्सर हो यसको। ठीक। सो पहिला तपाईँ यस्तै फिगर बनाउनु होला। ठीक। 15 लेखेर यसरी ब्रान्चेस गर्नुस्, 9 गेस्ट लेखेर यसरी ब्रान्चेस गर्नुस्। त्यसपछि ल्याङ्ग्वेज लेख्ने हो। ल्याङ्ग्वेज कसरी लेख्ने, 7 relatives, 7 relatives can be invited out of 10 relatives in 10C7 ways। त्यसै गरेर नेक्स्ट लाइनमा लेख्नु होला 2 नन रिलेटिभ्स, म एनआर लेखिरहेको छु, 2 नन रिलेटिभ्स क्यान बी इन्भाइटेड आउट अफ 5 non-relatives in 5C2 ways। ठीक। अनि लास्टमा therefore total number of ways बराबर के गर्ने, मल्टिप्लाई गर्ने। यो भुल्नु भएन, 10C7 मल्टिप्लाइड बाई 5C2। रिलेटिभ पनि आउने भए, नन रिलेटिभ पनि आउने भए, दुईटै किसिमका व्यक्ति आउँछन् पार्टीमा। त्यसले मल्टिप्लाई 10C7 इन्टु 5C2। यसको भ्यालु निकाल्नु होला, यसको भ्यालु निकाल्नुस्, मल्टिप्लाई गर्नुस्, आन्सर लेख्नुस्, खतम। Question number 7. Find the number of ways in which a student can choose 5 courses out of 9 courses if 2 courses are made compulsory। यति त सेम फर्स्ट क्वेसन जस्तै हो, खाली यो एक्स्ट्रा कन्डिसन चाहिँ हेर्नुस्, if 2 courses are made compulsory। सो हामीसँग टोटल 9 वटा कोर्सेस छन्, जसमध्ये हामीले 5 वटा कोर्स सिलेक्सन गर्नुपर्ने
तर दुईवटा कोर्सेस कम्पलसरी छन् अरे, कम्पलसरी पढ्नु पर्यो। अब जुन कुरा कम्पलसरी तपाईँले पढ्नुपर्छ त्यसमा सेलेक्सनको कुरा कहाँनिर आयो त? जस्तै तपाईँले 10th क्लासमा पनि केही कम्पलसरी सब्जेक्ट पढ्नुभयो होला, केही अप्सनल। कम्पलसरी त पढ्नै पर्यो नि, त्यसमा कहाँ चोइस हुन्छ? अप्सनलमा पो चोइस हुन्छ त। सो हामीले यहाँनिर सिधा सिधा कुरा के बुझ्ने भन्दाखेरि दुईवटा कोर्सलाई कम्पलसरी बनाइएको छ भने जुन यो टोटल कोर्स छ 9वटा, यसबाट पनि 2 कम भइहाल्छ। अनि जुन हामीले यो पढ्नुपर्ने या छान्नुपर्ने 5 छन् यसबाट पनि 2 कम भइहाल्छ। सो 9बाट 2 घटेपछि 7 हुन्छ, 5बाट 2 घट्यो भने 3 हुन्छ। यसको मतलब अब हामीले केवल 3वटा कोर्स मात्र छान्नुपर्ने छ, किनभने 2 त कम्पलसरी हो, त्यो त चुज गर्न पाइन्न। 3 कोर्स मात्र हामीले छान्नुपर्ने छ। तर हामीसँग अप्सन कतिवटा एभाइलेबल छन्? 7वटा। 9वटा कसरी होला त? 9 मध्ये त 2 कम्पलसरी भइहाल्यो, त्यसो भए बच्यो 7वटा। त 7 मध्ये तपाईँले 3 कोर्स छान्नुपर्ने छ। आन्सर कति हुन्छ यसको? 7C3। खतम, केही त छैन हेर्नुहोस्। सो खाली यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यदि कुनै पनि चिज कम्पलसरी बनाइन्छ भने जतिवटा त्यहाँनिर कम्पलसरी भनेर लेखेको छ त्यसलाई टोटलबाट पनि घटाउनुस्, मतलब एनबाट पनि घटाउने हो र आरबाट पनि घटाउने हो। बस यति पोइन्ट याद राख्नुहोस् है त। सो यहाँ भाषा के लेख्छौँ हामी? सिन्स 2 कोर्सेस आर compulsory, so we have to select only 5 minus 2 बराबर 3 लेखिदिरहेको छु यहाँनिर, अलिकति बुझिन्छ होइन? 5 छान्नुपर्ने थियो, 2 कम्पलसरी हो, सो बच्यो 3। 5 minus 2 बराबर 3 कोर्सेस आउट अफ 9 minus 2 बराबर 7 courses. Therefore, total number of ways equals to 7C3. Formula लगाइदिनु, 7 factorial divided by 7 minus 3, 4 factorial, 3 factorial. सिम्प्लिफाई गर्नु होला, जति आउँछ त्यो एन्सर। ठिक छ? सिम्प्लिफाई अलिक ध्यान दिएर राम्रोसँग गर्नु होला है त। एन्सर म लेखिरहेको छैन, किनभने मलाई तपाईँमाथि भरोसा छ कि यति चाहिँ तपाईँ गरिहाल्नु होला भनेर। त्यो भरोसा तोड्ने काम चाहिँ गर्ने होइन है त। क्वेसन नम्बर 8, इन हाउ मेनी वेज क्यान 4 स्टुडेन्ट्स बी सेलेक्टेड फ्रम 12 स्टुडेन्ट्स वेन 2 पर्टिकुलर स्टुडेन्ट्स आर अलवेज इन्क्लुडेड? बीमा 2 पर्टिकुलर स्टुडेन्ट्स आर नेभर इन्क्लुडेड। यो फर्स्टवाला त सेम अहिले जस्तै हो। यसले के भन्दैछ? 12वटा स्टुडेन्ट छन्, टोटल 12वटा स्टुडेन्ट छन्। हामीले 12 मध्ये छान्नुपर्ने कति हो? 4 लाई हामीले सेलेक्सन गर्नुपर्ने। ठिक, 12n हो, यो r हो। यदि यहाँनिर अरू केही पनि नभनिदिएको भए हाम्रो एन्सर डाइरेक्टली कति हुन्थ्यो? 12C4, कहानी खतम। तर यहाँनिर के भनिरहेछ? दुईटा केसेस छन्। पहिलो केसमा 2 पर्टिकुलर स्टुडेन्ट्स आर अलवेज इन्क्लुडेड। यो अलवेज इन्क्लुडेड भन्नु र कम्पलसरी भन्नु एउटै कुरा हो। ठिक, एउटै सेन्स लाग्छ यसको। मतलब दुईवटा पर्टिकुलर स्टुडेन्टलाई तपाईँले हमेशा सेलेक्सन नै गर्नु छ, आफ्नो टिममा राख्नु छ, त्यसमा कुनै चोइस छैन, ती आउँछै आउँछन्। ठिक, सो अहिले भर्खर हामीले सिक्यौँ कि कुनै पनि चिज कम्पलसरी हो या अलवेज इन्क्लुडेड छ भने त्यसलाई के गर्ने? एनबाट पनि माइनस गर्ने, आरबाट पनि माइनस गर्ने। सो ए नम्बरको लागि तपाईँको ल्याङ्ग्वेज के हुन्छ? सिन्स 2 पर्टिकुलर स्टुडेन्ट्स आर अलवेज इन्क्लुडेड। अब चाहिँ म बोलिरहेको छु, तपाईँ सुनेर लेख्नु होला। Since 2 particular students are always included, it means we have to select only 4 minus 2 बराबर 2 students out of 12 minus 2 is equal to 10 students. ठीक छ? अगाडि जस्तै हो, 12 बाट पनि 2 माइनस गर्ने, 4 बाट पनि 2 माइनस गर्ने। सो यति लेख्ने हो भाषा हामीले। Therefore, total number of ways बराबर 10C2। फर्मुला लगाउनु होला, जति आउँछ त्यो एन्सर हो। हुन त यो सजिलो छ, 10 9 जा 90 by 2 45 एन्सर। ठिक छ? बी नम्बरको 2 पर्टिकुलर स्टुडेन्ट्स आर नेभर इन्क्लुडेड। अलिकति डिफ्रेन्ट हो है त। नेभर इन्क्लुडेडको मतलब हुन्छ तपाईँले 12 मध्ये 4 लाई छान्नु छ, ठिक छ, तर यो 12वटा स्टुडेन्टमा 4 मा आइन है त, यो 12वटा स्टुडेन्टमा 2 जना यस्तो स्टुडेन्ट छन् जसलाई हामी कहिले पनि सेलेक्सन गर्नेवाला छैनौँ। तिनलाई टिममा राख्नै मिल्दैन होला, त्यस्तै टाइपको होइन, राख्नै मिल्दैन, तिनलाई सुरुमै निकालिदिनुस् भने हो त्यसले, नेभर इन्क्लुडेड। सो अब यहाँनिर तपाईँको यो 2 स्टुडेन्ट केवल टोटलबाट मात्र घट्छ। यसको मतलब 12 बाट 2 लेस गर्ने हो। 10 स्टुडेन्ट छन् हामीसँग, 2 लाई त काउन्ट नै गर्ने होइन। नेपालीमा बुझिहाल्नुहोस् है त,
12वटा लाइन लागेका छन्, दुईटालाई सुरुमै तपाईँले के गर्ने हो, लात्ती हानेर बाहिर फालिदिने हो। बच्यो 10, 10मा तपाईँले 4लाई सेलेक्सन गर्ने हो। सेलेक्सन गर्ने स्टुडेन्टको संख्या कम भएको छैन यहाँनिर, ठिक छ, 4 को 4 नै छ। सो यो कुरा डिफरेन्स नोट गर्नु होला। अलवेज इन्क्लुडेडमा के हुन्छ, अलवेज इन्क्लुडेडमा एनबाट पनि घट्ने भयो, आरबाट पनि घट्ने हो, तर नेभर इन्क्लुडेडमा के हुन्छ, केवल एनबाट मात्र माइनस हुन्छ, आर इज अलवेज कन्स्टेन्ट। सो यसको भाषा कसरी लेख्नुहुन्छ, सिन्स टू पर्टिकुलर स्टुडेन्ट्स आर नेभर इन्क्लुडेड, इट मिन्स वी हेभ टु सेलेक्ट 4 स्टुडेन्ट्स आउट अफ 10, 4 स्टुडेन्ट्स आउट अफ 10 है त। टोटल नम्बर अफ वेज बराबर 10C4। सिम्प्लिफाई गर्नु होला, जति आउँछ त्यो एन्सर, खतम। क्वेशन नंबर 9, फाइन्ड द भ्याल्यु अफ एक्स इफ एनसीआर, सीएनआर भन्नु, एनसीआर भन्नु एउटै हो, बराबर एक्स इन्टु एनपीआर। ठिक, यो दिएको छ हामीलाई। अब के छ यसमा, एकछिनको काम त हो यो। एनसीआर फर्मुला लेख्नु, अघि पनि डिराइभ गरिदिएको थिएँ। एनसीआर को के डेरिभेसन थियो, एनपीआर डिवाइडेड बाई आर फ्याक्टोरियल। यदि तपाईँलाई डेरिभेसन आएन, मानव यो याद भएन भने जुन याद छ त्यही लगाइदिनु, त्यसबाट पनि भइहाल्छ। कसरी हुन्छ हेर्नुहोस्, एनसीआर को फर्मुला एन फ्याक्टोरियल डिवाइडेड बाई एन माइनस आर फ्याक्टोरियल, आर फ्याक्टोरियल। ठिक, एक्स जस्ता हो त्यस्तै। एनपीआर को फर्मुला एन फ्याक्टोरियल डिवाइडेड बाई एन माइनस आर फ्याक्टोरियल। योसँग यो काट्यो अनि योसँग यो काट्यो, बच्यो के यहाँनिर 1 अपन आर फ्याक्टोरियल बचिरहेछ। ठिक, त यता बचिरहेछ हामीसँग 1 अपन आर फ्याक्टोरियल, यता बचिरहेछ एक्स। यसको मतलब एक्स को भ्याल्यु कति हुन्छ, 1 अपन आर फ्याक्टोरियल। हेर्दाखेरि लागिरहेको छैन होला एन्सर जस्तै, तर सरप्राइजिङली यही एन्सर हो यसको, खतम। क्वेशन नंबर 10, अलिकति लजिकल क्वेशन सोच्नुपर्ने। इन अ मिटिङ एभ्रीवन शुक ह्यान्ड्स विथ एभ्रीवन एल्स। इफ टोटल नम्बर अफ ह्यान्डसेक्स वेयर 66, हाउ मेनी पिपल वेयर प्रेजेन्ट एट द मिटिङ। एउटा मिटिङमा हरेक व्यक्तिले बाँकी सबै व्यक्तिसँग हात मिलायो अरे। यदि जम्मा ह्यान्डसेकको संख्या 66 भयो भने त्यो मिटिङमा कतिजना मान्छे रहेछन् बताउनुहोस् भनेर छ। एक्जाम्पलबाट बुझ्नु पर्यो सुरुमा त, गर्न त के छ र एकछिनमा सकिहाल्ला, तर पनि बुझाउनु पर्यो मैले। सो यहाँनिर हेर्नुहोस्, अब 2 मान्छे त एकदम कम भइहाल्छ होइन, केवल एउटै मात्र ह्यान्डसेक हुने हो। सो म यहाँ 3बाट सुरु गरिरहेको छु। 3टा मान्छे छन् एबिसी भनेर, यसरी बुझ्नुहोस्, यो क्वेसनको मिनिङ सम्झाएर हो। सो पहिला तपाईँ यो फर्स्ट मान्छेलाई हेर्नुहोस्, यो फर्स्ट मान्छेले कतिजनासँग ह्यान्डसेक गर्ला, 2टासँग होइन। एले बीसँग ह्यान्डसेक गर्छ, एले सीसँग ह्यान्डसेक गर्छ। सो यसमा के भइरहेछ, ए इज शेकिङ ह्यान्ड विथ बी एन्ड सेम टाइम बी इज शेकिङ ह्यान्ड विथ ए। यो कुरा भुल्नु भएन हामीले। तपाईँ हात मिलाउँदाखेरि कसरी मिलाउनुहुन्छ हेर्नुहोस्, जब कुनै व्यक्तिले तपाईँसँग हात मिलाउँछ भने तपाईँले पनि त त्योसँग हात मिलाइहाल्नु भने त्यही बेलामा, कि तपाईँ फेरि पोजिसन चेन्ज गरेर त्यसको ठाउँमा आउनुहुन्छ, त्यसलाई आफ्नो ठाउँमा लैजानुहुन्छ र दोबारा ह्यान्डसेक गर्नुहुन्छ। गर्नुभएको छ त्यस्तो कहिले? गर्ने कोसिस पनि नगर्नु होला है त। सो यो बुझ्नुहोस् कि यदि मैले कुनै अर्को व्यक्तिसँग हात मिलाएँ भने त्यही समयमा त्यसले मसँग पनि हात मिलाइहाल्यो, फेरि दोबारा किन मिलाउला त होइन, एउटै समयमा दुईटाको हात मिलिसक्यो त्यहाँनिर है। सो एले बीसँग हात मिलाउनुको मतलब बीले एसँग ह्यान्डसेक गरिसक्यो। त्यसपछि एले सीसँग ह्यान्डसेक गर्नुको मतलब सीले पनि एसँग ह्यान्डसेक गरिसक्यो। ठिक, अब अर्को के छ यहाँनिर केस, ए को त भइहाल्यो, एले बीसँग मिलायो, एले सीसँग मिलायो। त्यसपछि बीले सीसँग मिलाउँछ, बीले मिलाउने भनेको सीसँग हो, त्यसपछि सीले पनि बीसँग मिलाइहाल्यो। केही बाँकी छ यसमा? कोही बाँकी छ, छुट्यो? कोही पनि छुटेन, राइट, सबको भइहाल्यो नि ह्यान्डसेक त। ए को बीसँग भयो, ए को सीसँग भयो, बी को सीसँग भयो, सक्यो। अब यो नभन्नु कि सी को एसँग, अघि फेरि त्यही कुरा, सी को एसँग भन्नु र ए को सीसँग भन्नुमा फरक के छ है, त्यस्तो हुनु भएन। सो यहाँ हेर्नुहोस् कतिवटा ह्यान्डसेक भइरहेछ यहाँनिर, 3वटा ह्यान्डसेक भइरहेछ। सो यहाँ लेख्छु म 3वटा ह्यान्डसेक भयो। ठिक, त्यसपछि मान्छेको संख्या 4 गरौँ अब, एबिसिडी। सो अघि जस्तै हो, पहिला एले बीसँग ह्यान्डसेक गर्छ, त्यसपछि एले सीसँग गर्छ, एले डीसँग गर्छ। कतिवटा भयो? 3वटा ह्यान्डसेक भयो ए को लागि, प्लस साइन। अब बी को पालो, बीले सीसँग गर्छ, एसँग गर्दैन है, फेरि त्यही कुरा दिमागमा हाल्नु होला। बीले सीसँग गर्छ, बीले डीसँग गर्छ। सो बी को लागि 2वटा ह्यान्डसेक भयो, सीले डीसँग गर्छ, सी को लागि एउटा भयो, डी को अलरेडी सबसँग भइसक्यो। ठिक, टोटल कति भयो? 6वटा भयो। ठिक, एक अझ हेर्नुहोस् लास्ट, एबिसिडिई। सो फटाफट अब एले कतिजनासँग गर्ने हो? 4 जनासँग, 4 ए को लागि। बीले कतिजनासँग गर्ने हो? 3 जनासँग। सीले कतिजनासँग? 2। डीले कति? 1। कति भयो टोटल? 4 3 7 2 9 1 10। ठिक, अब यहाँबाट एउटा लजिक हामी डेभलप गर्छौँ हेर्नुहोस्।
सुरुमा मान्छेको संख्या 3 थियो। अब यहाँ लेख्छु म, सुरुमा तपाईसँग एबीसी 3टा मान्छे थिए, टोटल नम्बर अफ ह्यान्डसेक कति आयो? 3 आयो। त्यसपछि मान्छेको संख्या 4 बनायो हामीले, टोटल नम्बर अफ ह्यान्डसेक कति आयो? 6 आयो। त्यसपछि मान्छेको संख्या 5 बनायो हामीले, एबीसीडीई, टोटल नम्बर अफ ह्यान्डसेक कति आइरहेछ? 10 आइरहेछ। यो 3 लाई हामी लेख्न सक्छौँ 3C2। अभियसली चेक गर्नुस् न के छ र कति आन्सर आउँछ यसको। 3C2 को आन्सर कति आउँछ? 3 फ्याक्टोरियल डिवाइडेड बाई 3 बाट 2 घट्यो 1 फ्याक्टोरियल अनि 2 फ्याक्टोरियल। 3 फ्याक्टोरियल भनेको 6 हो, 6 लाई 2 ले भाग गरेपछि 3 आन्सर आयो कि आएन? यसको मतलब 3 लाई लेख्न सकिन्छ 3C2, 6 लाई लेख्न सकिन्छ 4C2, निकालेर हेर्नु होला आइहाल्छ। 4 × 3 12, 12/2 is 6। 10 लाई लेख्न सकिन्छ 5C2, 5 × 4 20, 20/2 is 10। सकिन्छ एकदम पर्फेक्टली। यो प्याटर्न हेर्नुस् यहाँबाट फर्मुला डेभलप हुन्छ ह्यान्डसेक्सको लागि। के बनिरहेछ यहाँनिर आयो दिमागमा कि? यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ, यसको मतलब 2 त फिक्स हो, 2 त हुन्छै हुन्छ। माथिको नम्बर हेर्नुस्, 3 जना मान्छे माथि 3, 4 जना मान्छे माथि 4, 5 जना मान्छे माथि 5। अहिलेको लागि मान्छेको संख्या थाहा छ? छैन। n जना मान्छे माथि n। सो NC2 हुने रहेछ तपाईको नम्बर अफ ह्यान्डसेक्सको फर्मुला। सो यहाँनिर तपाईलाई NC2 बराबर 66 दिएको हो। यही हो मेन कुरा। बस यतिको लागि यति डिटेल जान्न जरुरी छ। हेर्नुस् धेरै केही लेख्नु पर्दैन यहाँनिर, बस यति लेख्नु होला, लेट टोटल नम्बर अफ पर्सन्स इज इक्वल टु n। लेट टोटल नम्बर अफ पर्सन्स या पिपल बराबर n, देयरफोर NC2 बराबर 66। अब यो फर्मुलाको लजिक त यसरी बताइदिए मैले हैन, तर तपाई यसरी याद राख्नु होला, जतिसुकै व्यक्ति भए तापनि एक समयमा हात मिलाउने भनेको कति जनाले हुन्छ? 2 जनाले त हो नि हैन। 2 जनाले हात मिलाउँछन्, फेरि 2 जनाले हात मिलाउँछन्, फेरि 2 जनाले। सो तलपट्टि 2 आयो, माथिपट्टि n आउँछ, टोटल नम्बर अफ पर्सन। ठीक। अब यसलाई सिम्प्लिफाई गर्छौं हामी। NC2 को फर्मुला के हुन्छ? n फ्याक्टोरियल डिवाइडेड बाई n - 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। अनि यो 66 जस्ता हो त्यस्तै भयो है। अब यहाँनिर अलिकति इरेज गर्नु पर्यो है, ठाउँ भएन। This much should be enough. Or so n फ्याक्टोरियल जस्ता हो त्यस्तै, यो n - 2 फ्याक्टोरियल पनि सेम। 2 फ्याक्टोरियल भनेको कति हुन्छ? 2 त हुन्छ हैन, 2 × 1 2 त हुने हो। त यहाँ 2 आइरहेछ, यो 2 ले 66 लाई मल्टिप्लाई हुन्छ क्रस, त 66 × 2 इज 132, 132। और अघि जस्तै सिम्प्लिफाई गर्नु अब यसलाई। n फ्याक्टोरियल लाई तबसम्म घटाउनु जबसम्म तपाई n - 2 पुग्नुहुन्न। सो कसरी लेख्ने? पहिला n लेख्ने, 1 कम गर्ने n - 1, फेरि 1 कम गर्ने n - 2, पुग्नु भएन, डिवाइड बाई n - 2 फ्याक्टोरियल। यो घटाउन सिक्नुस् है त, एकदम फास्ट घटाउनु पर्छ। n 1 कम n - 1, फेरि 1 कम n - 2, तल बराबर हुने बित्तिकै रोक्ने, बराबर 132। यो र यो काट्दिने, कति आयो हेर्नुस् तपाईको? त यहाँनिर बनिरहेछ हामीसँग n - 1 बराबर 132। मल्टिप्लाई गरेर फ्याक्टराइज गर्न सक्नुहुन्छ, नत्र अघिकै टेक्निक n - 1। हेर्नुस् यहाँनिर कति हिस्सा मात्र छ यसको? 2टा हिस्सा मात्र छ कि छैन? 2वटा नम्बरको प्रोडक्ट होइन यो, n × n - 1, केवल 2टा मात्र छन् यहाँ, 2टा पार्ट। त्यसो भए 132 लाई 2टा पार्टमा या 2टा नम्बरमा ब्रेक गर्नुस्। तर कुरा हमेशा एउटै ख्याल गर्नु होला कि त्यो 2टा नम्बर बीचको ग्याप या डिफरेन्स कति हुनु पर्यो? 1 हुनु पर्यो, कन्जिक्युटिभ नम्बर हुनुपर्छ। अब 132 एकदम सजिलो छ, 132 मीन्स 12 × 11। ठीक, एकदम सजिलो। यो त ठिक्क 11 ले भाग जाने संख्या हो। 12 × 11 गर्ने हो भने 132 आइहाल्छ यो, राइट। अब यसरी नलेख्नु होला, 4 × 33 भनेको पनि 132 नै हुन्छ। तर के 4 र 33 को डिफरेन्स 1 हो त? हैन नि, ननसेन्स कुरा हैन है त। सो 12 × 11 यो 2टा नम्बर बीचको डिफरेन्स 1 हुनु पर्यो, किनभने यता पनि 1 कै डिफरेन्समा चलिरहेछ। सो हेर्नुस् n को भ्यालु कति हुन्छ? यो अगाडि वाला 12, सो n को भ्यालु 12, राइट। 11 × 12 पनि लेख्ने हैन है त, हमेशा ठूलो संख्या अगाडि, किनभने n भनेको ठूलो हो। सो ठूलो संख्या अगाडि, सानो संख्या पछाडि है त। सो n को भ्यालु 12 हुनुको मतलब 12 जना मिटिङमा रहेछन्। सो देयर वेयर 12 पीपल प्रेजेन्ट एट द मिटिङ है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नु भएको होला र डेफिनेटली तपाईलाई यो भिडियो इन्ट्रेस्टिङ पनि लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु होला। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।